काको रामपुरमा 11 दिने तेस्रो रामपुर महोत्सव तथा व्यापार मेला रामपुरमा सुरु भएको छ। रामपुर उद्योग वाणिज्य संघको आयोजना र रामपुर नगरपालिकाको संरक्षणमा मेला भएको हो। प्रतिनिधि सभा सदस्य नारायण प्रसाद आचार्यले महोत्सवको उद्घाटन गर्दै काली गण्डकी बेसी क्षेत्रको स्थानीय उत्पादनको प्रवर्धनमा टेवा पुग्ने बताउनुभयो। लुम्बिनी प्रदेश सभा सदस्य राजु प्रसाद श्रेष्ठले संघले आफ्नो भवन निर्माणसँगै उद्योग र व्यवसायको क्षेत्रको विकासमा नेतृत्व लिने गरी अघि बढ्नुपर्ने बताउनुभयो। जिल्ला समन्वय समितिका प्रमुख टंकनाथ खनालले रामपुर सहित काली गण्डकी बेसी आफैमा कृषि पर्यटन र उद्योगको लागि प्रचुर सम्भावना रहेको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्तले महोत्सवलाई सभ्य र भव्य बनाउन मदिरा सेवन र जुवा नखेलाउन आग्रह गर्नुभयो। भवन नहुँदा नेपाल उद्योग वाणिज्य महासंघमा संघलाई दर्ता गर्न समेत नसकिएकाले महोत्सवको आमदानीबाट संघको भवन निर्माण गर्ने लक्ष्य लिएको रामपुर उद्योग वाणिज्य संघका अध्यक्ष भोजेन्द्र प्रकाश ढकालले बताउनुभयो। कोरोना महामारीले शिथिल बनेको अर्थतन्त्र चलायमान बनाउन कृषक घरेलु तथा साना उद्योगी व्यवसायलाई प्रोत्साहन गर्दै रामपुर सहित काली गण्डकी उपत्यकाको प्रचार प्रसार गर्न महोत्सव आयोजना गरिएको उहाँले बताउनुभयो। मेलाको आकर्षणका रूपमा स्थानीय कृषि उत्पादनको प्रदर्शनी तथा बिक्री सहितको 300 बढी स्टल रहेका छन्। बाल उद्यान, हेलिकप्टर र प्याराग्लाइडिङबाट दृश्य अवलोकन गर्न काली गण्डकीमा जलयात्रा, स्थानीय स्तरका मौलिक र स्वादिष्ट खाना खान पाइने व्यवस्था रहेको वरिष्ठ उपाध्यक्ष रुद्र नारायण श्रेष्ठले बताउनुभयो। तेस्रो रामपुर डान्स आइडियल र लोक दोहोरी प्रतियोगिता, दैनिक ख्याति प्राप्त राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति, स्थानीय स्तरका मौलिक र स्वादिष्ट खानाका परिकारहरू, लोक संस्कृतिको जगेर्नाका लागि विभिन्न जात जातिका झाँकी प्रदर्शन, जिल्ला स्तरीय भलिबल प्रतियोगिता हुने आयोजक रामपुर उद्योग वाणिज्य संघका महासचिव खिम बहादुर छेत्रीले बताउनुभयो।